सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस स्टडी विथ मी युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स परीक्षाको तयारी गर्ने सोचमा हुनुभएका र तयारी गर्दै गर्नुभएका सम्पूर्ण साथीहरुको लागि शिक्षक लाइसेन्स परीक्षाको तयारीलाई मजबुत, सरल र सहज बनाउने उद्देश्यले हामीले भिडियोहरु लिएर उपस्थित भइसकेका छौं। शिक्षक लाइसेन्स निमावि तहको पाठ्यक्रममा आधारित भई कम्प्लिट कोर्सको भिडियोहरु टपिक वाइज लिएर आउने नै छौं। भिडियोहरु निरन्तर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूले नोटिफिकेसन मार्फत तुरुन्तै जानकारी पाउनुहुनेछ। आज भने हामी शिक्षक लाइसेन्स तयारी निमावि तहको पाठ्यक्रम अनुसार एकाइ 1 को 1.3 अन्तर्गत शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू र 1.4 अन्तर्गतको शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059 बाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई सुरु गरौं। शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरूबाट राष्ट्रिय शिक्षाको प्रतिवेदन 2049 ले राष्ट्रिय शिक्षाका उद्देश्य कतिवटा तय गरेको थियो? यसको सही उत्तर छ 7 वटा। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 ले राष्ट्रिय शिक्षाको उद्देश्य कतिवटा तय गरेको थियो? यसको सही उत्तर छ 10 वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले राष्ट्रिय शिक्षाका उद्देश्य कतिवटा तय गरेको थियो? यसको सही उत्तर छ 11 वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जित 2071 ले राष्ट्रिय शिक्षाको उद्देश्य कतिवटा तय गरेको थियो? यसको सही उत्तर छ 12 वटा। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? यसको सही उत्तर छ 12 वटा। वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? 12 वटा। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार र यी उद्देश्यहरू चाहिँ यहाँहरूले कण्ठ गर्नुपर्ने नै हुन्छ। यी के छन् त हामी यहाँ देखाउने नै छौँ। पहिलो नम्बरमा रहेको छ प्रत्येक व्यक्तिहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। 2 मा रहेको छ राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध स्वाभिमानी सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने। 3 मा रहेको छ श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। 4 मा रहेको छ व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। त्यसैगरी 5 मा प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। त्यसैगरी 6 मा प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। 7 मा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। त्यसैगरी 8 मा रहेको छ वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। त्यसैगरी 9 मा रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने। त्यसैगरी 10 मा रहेको छ नेपाली मौलिक कला संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ प्रेरित भएका नेपालको इतिहास, भूगोलको ज्ञान भएका नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने। 11 मा जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सृजित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्ने सक्षम नागरिक तयार गर्ने। त्यसैगरी 12 मा सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। यो चाहिँ हजुरले अलिकति याद गर्नुपर्ने नै हुन्छ। त्यसैगरी सक्षमता भनेको के हो? व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रण नै सक्षमता हो।
पाठ्यक्रम प्रारूप 2076 अनुसार कस्तो शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्ने लक्ष्य राखिएको छ? विद्यार्थी केन्द्रित शिक्षा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 का तहगत सक्षमताहरू कतिवटा रहेका छन्? यसको सही उत्तर छ 7 वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 का तहगत सक्षमता कतिवटा रहेका छन्? 8 वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मका तहगत सक्षमताहरू कतिवटा रहेका छन्? 13 वटा। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू के रहेका छन्? यी पनि हजुरहरूले याद गर्नुपर्ने हुन्छ। सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, 2 मा पोषणयुक्त खाना र स्वस्थकर बानीको विकास, 3 मा वैयक्तिक सुरक्षाका उपाय अवलम्बन, 4 मा सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, 5 मा सृजनात्मक सोचको विकास, 6 मा भाषिक तथा सञ्चार सिपको विकास रहेका छन्। 6 वटा रहेका छन्। त्यसैगरी पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्मका तहगत सक्षमताहरू कतिवटा रहेका छन्? 12 वटा। के हुन् त? देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य र मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन गर्ने, भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग, जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप लाइफ स्किलको विकास, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिप अर्थात् सफ्ट स्किलको प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्व बन्धुत्व र सहअस्तित्व बोध तथा स्वीकार। त्यसैगरी 12औं नम्बरमा दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान गरी 12 वटा सक्षमताहरू रहेका छन् कक्षा 1 देखि 8 सम्मका। त्यसैगरी पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 का तहगत सक्षमताहरू के हुन् त? आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिपको विकास, कला र सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास, आफ्नो परिवेशसँग परिचित भई विभिन्न जाति, धर्म, भाषा, संस्कृति, क्षेत्रप्रति सम्मान र सद्भावको विकास। पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 5 का तहगत सक्षमताहरू के रहेका छन् त? 1 मा देश प्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास, 2 मा आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, नैतिकता, अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक मूल्य मान्यता एवं चारित्रिक गुणको विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान र सिपको विकास, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी, सरसफाइ र जीवनोपयोगी सिप तथा व्यवहार कुशल सिप सफ्ट स्किलको विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मक र समालोचनात्मक सिपको विकास,
आफ्नो परिवेशसँग परिचित भई विभिन्न जाति, धर्म, भाषा, संस्कृति, क्षेत्रप्रति सम्मान र समभावको विकास। त्यसैगरी पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 का तहका सक्षमताहरू के रहेका छन्? देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप र अभिवृद्धिको विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग, नैतिकता, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक र मानव मूल्य मान्यता एवं चारित्रिक र नागरिक गुणको विकास, जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध एवं व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिपको विकास, स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधि र सम्प्रति सम्मान तथा व्यवहार कुशल सिप, सफ्ट स्किलको प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। त्यसैगरी 12 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक तथा भौगोलिक परिवेशसँग परिचित भई विविधता, सद्भाव र सहअस्तित्व बोध तथा स्वीकार, र अन्तिममा रहेको छ दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। यी चाहिँ तपाईहरुले हल्का याद गर्न प्रयास गर्नुहोला, सोध्न सक्छ। त्यसैगरी प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम 2077 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू कतिवटा रहेका छन्? 6 वटा। पोषणयुक्त खाना र स्वस्थकर बानी विकास कुन तहको बालबालिकाको सक्षमतामा पर्दछ? प्रारम्भिक बाल विकास र शिक्षाका बालबालिकाको। आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिप लाइफ स्किलको विकास कुन तहको शिक्षाको सक्षमतामा पर्दछ? आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्मको। व्यवहार कुशल सिप सफ्ट स्किलको विकास कुन तहको शिक्षाको सक्षमतामा पर्दछ? आधारभूत शिक्षा कक्षा 4 र 5। यो चाहिँ 4, 5, 6, 7, 8 सम्म नै रहनेछ। त्यसैगरी दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान कुन तहको सक्षमतामा पर्दछ? यो आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मको। त्यसैगरी शिक्षाका व्यावहारिक उद्देश्यका 3 मुख्य क्षेत्रहरू के हुन्? संज्ञान, भावनात्मक र मनोक्रियात्मक। शिक्षाको उद्देश्य त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु हो। यो कसको भनाइ हो? सुकरात। शिक्षाको उद्देश्यलाई कति भागमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर छ 2 भागमा, व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य। त्यसैगरी 1.4 अन्तर्गतको शिक्षा ऐन 2028 र नियमावली 2059 बाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू। शिक्षा ऐन 2028 कहिले प्रकाशन भएको हो? विक्रम सम्वत 2028 भदौ 24। शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भइसकेको छ? 9 पटक। शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भएको हो? 2074 7/6 मा। त्यसैगरी शिक्षा ऐन 2028 कहिलेबाट लागू भएको हो? 2028 7/15 बाट। शिक्षा ऐन 2028 सर्वप्रथम लागू भएका जिल्लाहरू कुन कुन हुन्? चितवन र कास्की। त्यसैगरी शिक्षा ऐन 2028 ल्याउनुको मुख्य उद्देश्य के हो? विद्यालयको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न। शिक्षा ऐन 2028 अनुसार प्राथमिक शिक्षा कति कक्षासम्मलाई बुझिन्छ? कक्षा 1 देखि 5 सम्म। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई आधारभूत शिक्षा भनिन्छ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई जनाउँछ? नेपाल सरकारबाट नियमित अनुदान पाउने गरी स्वीकृति प्राप्त विद्यालय।
शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालय भन्नाले कस्तो विद्यालयलाई जनाउँछ? नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। त्यसैगरी शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले के बुझिन्छ? आधारभूत र माध्यमिक शिक्षालाई विद्यालय शिक्षा भनेर बुझिन्छ। त्यसैगरी कुनै नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत आधारभूत विद्यालय खोल्न चाहेमा अनुमतिको लागि कहाँ निवेदन पेश गर्नुपर्दछ? यसको सही उत्तर छ गाउँ तथा नगर शिक्षा समिति। माध्यमिक विद्यालयको लागि भने जिल्ला शिक्षा समितिको सिफारिससहित मन्त्रालयमा निवेदन दिनुपर्नेछ। त्यसैगरी आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्न चाहेमा कसले अनुमति र स्वीकृति दिन सक्ने व्यवस्था रहेको छ? सम्बन्धित गाउँ तथा नगरपालिकाले। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष र मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 4 वर्ष। राष्ट्रिय परीक्षा बोर्डको गठनको उद्देश्य के हो? माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने। आधारभूत तहको परीक्षा कुन कार्यालयबाट सञ्चालन हुने व्यवस्था रहेको छ? सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट। माध्यमिक तहको परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्ड। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका कति प्रकार रहने व्यवस्था छ? 3 प्रकार: साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा कुन भाषालाई तोकिएको छ? नेपाली, अङ्ग्रेजी वा दुवै। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको उत्तर छ शिक्षा मन्त्री वा राज्य मन्त्री। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 10 जना। राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य र अधिकार के हुन्? यसको उत्तर छ मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने, बोर्डको दीर्घकालीन योजना तयार गर्ने कार्यान्वयन गर्ने गराउने, विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने, बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने, बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने, तोकिए बमोजिमको अन्य कामहरू गर्ने गराउने। यो पनि हल्का याद गर्नुपर्ने हुन्छ। त्यसैगरी विद्यालय शिक्षाको गुणस्तर परीक्षण कसले गर्दछ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। सरी, त्यहाँ गुणस्तर भएछ, यसको गुणस्तर लेख्न खोजिएको हो। त्यसैगरी जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने कार्य कसको हुनेछ? यसको सही उत्तर छ जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ जिल्ला समन्वय समितिको प्रमुख। जिल्ला स्तरमा शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्ने कार्य कसले गर्छ? जिल्ला शिक्षा परिषद। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारीको नियुक्ति तथा बढुवा सिफारिस कसले गर्दछ? शिक्षक सेवा आयोग। त्यसैगरी जिल्ला शिक्षा समितिको काम, कर्तव्य र अधिकार के हुन्? शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, जिल्लाभित्रको विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने, सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँ विकास समिति तथा नगरपालिकालाई अभिप्रेरित गर्ने, जिल्लाभित्र मर्यादित र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग गर्ने, जिल्लाको शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउन व्यवस्था गर्ने, सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने, जिल्लाभित्रका सामुदायिक विद्यालय अन्तर्गतका कक्षा 5 सम्मका आधारभूत विद्यालयमा दुर्गम जिल्लाहरूको हकमा भौगोलिक विकटताको आधारमा र अन्य जिल्लाहरूको हकमा विद्यार्थी सङ्ख्याको आधारमा न्यूनतम कक्षाको दरबन्दी कायम गरी र आधारभूत विद्यालयको कक्षा 6 देखि 8 सम्म तथा माध्यमिक विद्यालयलाई विषयगत आधारमा नेपाल सरकारद्वारा उपलब्ध दरबन्दी वितरण र मिलान गर्ने, विद्यालय व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने, जिल्ला शिक्षा समितिको अन्य काम, कर्तव्य, अधिकार र बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुने भनेर उल्लेख गरिएको छ। त्यसैगरी गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय कसले गर्दछ?
गाउँ तथा नगर शिक्षा समितिले। गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? गाउँपालिका अध्यक्ष वा नगर प्रमुख। गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 7 जना। अस्थायी अध्यापन अनुमति पत्रको मान्य अवधि कति वर्ष तोकिएको छ? यसको सही उत्तर छ 5 वर्ष। विद्यालय व्यवस्थापन समितिको गठनको मुख्य उद्देश्य के हो? सामुदायिक विद्यालयको सञ्चालन, व्यवस्थापन र रेखदेख गर्न। विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 9 जना। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? प्रधानाध्यापक। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट नभएसम्मका लागि र अध्यक्षको अनुपस्थितिमा कसले अध्यक्षता गर्ने व्यवस्था रहेको छ? समितिका ज्येष्ठ सदस्यले। सामुदायिक विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने कार्य कसको हो? विद्यालय व्यवस्थापन समितिको। शिक्षक विद्यार्थीको अनुपात मिलाउने कार्य कसको रहने व्यवस्था रहेको छ? यसको उत्तर छ जिल्ला शिक्षा समिति। त्यसैगरी शिक्षकको सरह गर्ने अधिकार कसको रहने व्यवस्था रहेको छ? जिल्ला शिक्षा अधिकारी। शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति वर्षको हुनेछ? 5 वर्ष। शिक्षा विकास कोषको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ शिक्षा मन्त्रालयको सचिव। शिक्षक सेवा आयोगको सदस्यको अवकाशको उमेर हद कति रहेको छ? यसको सही उत्तर छ 65 वर्ष। विद्यालय व्यवस्थापन समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर छ 3 वर्ष। त्यसैगरी शिक्षा नियमावली 2059 कहिले राजपत्रमा प्रकाशित भएको हो? सरी त्यहाँ कसीले भएछ है। विक्रम सम्वत 2059 2/16 शिक्षा नियमावली 2059 को 9औं संशोधन कहिले भएको हो? यसको सही उत्तर छ 2077 11/3 शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र भन्नाले के बुझिन्छ? विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधि। शिक्षा नियमावली 2059 अनुसार दूरशिक्षा भन्नाले के बुझिन्छ? पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा। शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्र भन्नाले के बुझिन्छ? 4 वर्ष पुरा नभएका बालबालिकालाई शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनको लागि खोलिएका संस्था। त्यसैगरी शिक्षा नियमावली 2059 अनुसार प्राथमिक, निमावी र माध्यमिक विद्यालय खोल्ने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? 3 महिना अगाडि। शिक्षा नियमावली 2059 अनुसार पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै सम्बन्धित पालिका समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? 2 महिना। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय खोल्नको लागि प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था रहेको छ? उपत्यका क्षेत्र र तराई क्षेत्रमा 50 जना, पहाडी क्षेत्रमा 45 जना र हिमाली क्षेत्रमा 40 जना। सामुदायिक विद्यालयमा कम्तीमा कति शिक्षक हुनुपर्ने व्यवस्था रहेको छ? माध्यमिक तहमा 5 जना, निमावी तहमा 4 जना, प्राथमिक तह 1 देखि 5 सम्म 5 जना र प्राथमिक तह 1 देखि 3 सम्म 3 जना र पूर्व प्राथमिकको लागि 2 जना। संस्थागत विद्यालयमा प्रति कक्षा औसतमा कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले तोकेको छ? 33 जना। शैक्षिक गुठीको रूपमा विद्यालय खोल्नेको लागि शिक्षा नियमावलीले कुन प्रकारको गुठीको व्यवस्था गरेको छ? निजी र सार्वजनिक गुठी। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति योग्यता भएको हुनुपर्छ? प्राथमिक विद्यालयको लागि भने सामान्य लेखपढ, निमावी तहको लागि भने कक्षा 8 पास गरेको र माविको लागि एसएलसी पास गरेको हुनुपर्नेछ। शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 11 जना। शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यहरूको पदावधि
कति वर्षको हुनेछ? 2 वर्षको। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको उत्तर छ शिक्षा मन्त्री वा राज्य मन्त्री। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 17 जना। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यको पदावधि कति रहने व्यवस्था रहेको छ? 4 वर्ष। विद्यालय शिक्षा पाठ्यक्रम निर्धारण गर्ने अधिकार कसको रहेको छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको। समकक्षता निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्रालयको सहसचिव, उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा। समकक्षता निर्धारण समितिको सचिवालयको काम कसले गर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ? पाठ्यक्रम विकास केन्द्रले। त्यसैगरी निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रमुख जिल्ला अधिकारी। माध्यमिक शिक्षा उत्तीर्ण भनेको एनइबी है। त्यसरी शिक्षा नियमावली 2059ले कति प्रकारका औपचारिक शिक्षा दिन सकिने व्यवस्था गरेको छ? 4 प्रकारका। आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम। आधारभूत प्रौढ साक्षरता शिक्षा सामान्यतया कति वर्षको उमेरका व्यक्तिलाई दिने व्यवस्था रहेको छ? 15 देखि 45 वर्षसम्म निरक्षर व्यक्तिलाई यसको अवधि 6 महिनाको हुनेछ। साक्षरोत्तर शिक्षा कस्ता व्यक्तिलाई दिने शिक्षा हो? आधारभूत प्रौढ साक्षरता शिक्षा प्राप्त गरिसकेका व्यक्तिलाई र यसको अवधि 3 देखि 6 महिनासम्मको हुनेछ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। दूर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर छ शिक्षा मन्त्रालयको सचिव। दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिको लागि कहाँ निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ दूर शिक्षा समिति समक्ष। यसको त्यसैगरी अर्को प्रश्न रहेको छ विशेष शिक्षा परिषदका मनोनित सदस्यको पदावधि कति वर्षको हुनेछ? 3 वर्ष। शिशु विकास केन्द्र स्थापना गर्न कम्तीमा कतिजना सुसारेको व्यवस्था भएको हुनुपर्ने व्यवस्था रहेको छ? कम्तीमा 2 जना। त्यसरी एक शैक्षिक सत्रमा वर्षे बिदा र हिउँदे बिदा वा दुवै गरी कति दिनसम्म विद्यालय बन्द रहने व्यवस्था रहेको छ? यसको सही उत्तर छ 45 दिनसम्म। एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले कति दिनसम्म थप स्थानीय बिदा दिई विद्यालय बन्द गर्न सक्ने व्यवस्था रहेको छ? 5 दिनसम्म। विद्यालयको प्रशासकीय प्रमुखका रूपमा को रहने व्यवस्था रहेको छ? यसको सही उत्तर छ प्रधानाध्यापक। प्रधानाध्यापकको बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले। त्यसैगरी शिक्षकहरूको नोकरी अभिलेख अध्यावधिक राख्ने निकाय कुन हो? राष्ट्रिय किताबखाना। शिक्षक। शिक्षकको अनिवार्य अवकाशको उमेर कति तोकिएको छ? 60 वर्ष। शिक्षा नियमावली 2059ले शिक्षकलाई दिइने सजाय कति प्रकारको तोकेको छ? 5 प्रकार। शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा निजलाई कस्तो सजाय हुन सक्छ? नसिहत दिन सकिने। शिक्षकलाई 5 वर्ष तलबवृद्धि वा 2 वर्षसम्म बढुवारोक्का गर्न सक्ने अवस्था कुन कुन हो? अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय पालन नगरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा, खटाइएको तालिम वा प्रशिक्षणमा भाग नलिएमा। कस्तो अवस्थालाई कार्यक्षमताको अभाव भएको मानिनेछ? कुनै शिक्षकले आफूले अध्यापन गराएको विषयमा लगातार 3 शैक्षिक सत्रसम्म 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा कार्यक्षमताको अभाव भएको मानिने छ। शिक्षकको बढुवा रोक्ने अधिकार कसको हुने व्यवस्था रहेको छ? शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षकलाई नसिहत दिने वा 2 तलबवृद्धि रोक्ने अधिकार कसलाई हुनेछ? यसको सही उत्तर छ प्रधानाध्यापक। प्रधानाध्यापकलाई नसिहत दिने वा 2 तलबवृद्धि रोक्ने अधिकार कसको हुनेछ?
शिक्षा विकास तथा समन्वय इकाइको शिक्षा नियमावली 2059 अनुसार विद्यालयलाई कति श्रेणीमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर छ 4 श्रेणीमा। विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समितिको संयोजक को रहने व्यवस्था रहेको छ? जिल्ला विकास तथा समन्वय इकाइ प्रमुख। आफ्नो नामबाट विद्यालयको नामाकरण गर्न चाहनेले कति रकम सहयोग गरेको हुनुपर्दछ? माविको लागि भने 35 लाख, निमाविको लागि 20 लाख र प्राविको लागि 10 लाख रकम वा सो बराबरको घर जग्गा सहयोग गरेको हुनुपर्नेछ। विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व कसको हो? विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको। त्यसैगरी विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रमुख जिल्ला अधिकारी। प्रभाव छनौटका आधारमा शैक्षिक योग्यता र शिक्षण अनुभव बापत कति अङ्क छुट्याइएको छ? 25 अङ्क। हस् त धन्यवाद। आजलाई यति नै। फेरि पनि हामी अर्को च्याप्टर लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन चाहन्छु र अन्य यस्तै भिडियोको लागि भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद। नमस्कार।